पटक मन्त्रीमण्डल विस्तार भयो अझै अपूर्ण छ तर कङ्ग्रेस सरकारमा समाहित हुँदै गर्दाखेरि पनि सहभागी हुँदै गर्दाखेरि पनि प्रदीप पौडेल मन्त्रीको रूपमा हटाउनु भएन किन अनि मैले त्यसमा मेरो खासै अब गुनासो छैन अब जाने मौका प्राप्त भएको भए काम गरेर देखाउने एउटा हुटुटी इच्छा थियो कसरी डेलिभर गर्ने के के गर्न सकिन्छ साँच्चै एउटा उदाहरण प्रस्तुत गर्ने एउटा मनमा त्यस्तो आकाङ्क्षा थियो तर अब त्यो मौका प्राप्त भएन पार्टीकै साथीहरू जानुभएको छ चा। अहिले चाहिँ अब गभर्मेन्टमा जानु नै पनि ठुलो कुरा होइन गएर पर्फर्मेन्स देखाउने कुरा चाहिँ महत्त्वपूर्ण